नमस्ते सबैजनालाई। आज चाहिँ हामी क्लास 11 को अकाउन्टबाट चाहिँ स्टेटमेन्ट अफ एक्सपेन्डिचर पढ्न गएका छौं, जुन कि तपाईहरुलाई चाहिँ 6 मार्क्समा सोध्छ एक्जाममा न्युमेरिकल। र यो स्टेटमेन्ट अफ एक्सपेन्डिचर भनेको नेपालीबाट चाहिँ यसलाई चाहिँ खर्चको फाँटबारी भनिन्छ है। भन्न खोजेको गभर्नमेन्ट अफिसहरुमा प्रत्येक महिना रेकर्ड गरिने खर्चहरुलाई चाहिँ यो स्टेटमेन्ट अफ एक्सपेन्डिचर भनिन्छ। र यसमा बुझ्नुपर्ने तीनवटा कुरा छ है। के चाहिँ बुझ्नु पर्यो भन्दाखेरि यो हामीले तीनवटा कुरा बुझ्नुपर्छ। हिजोसम्मको खर्च, आजको खर्च र अर्को आजसम्मको खर्च। यो मन्थ लेखेको छ मैले, यो मन्थ एक महिनाको हुन्छ, त्यही भएर चाहिँ मैले मन्थ लेखेको छ। यो तीनवटा कुरा मात्र हामीले बुझ्नु पर्यो है। हामीले यो बनाउँदाखेरि यो फर्मेटमा बनाइन्छ, हामीले थाहा छ यो फर्मेट बनाइन्छ। हेर्नुस्, यो कलम 1 2 3 4 5 6 7 एउटा छ। यो कलम 1 2 लाई चाहिँ हामी यसरी एज्युम गर्न सक्छौं 7 सम्म। तर यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि हेर्नुस् है, एक्सपेन्डिचर अफ द करेन्ट मन्थ, यो आजको खर्च भयो। आजको खर्च यहाँ हेर्नुस्, रिलिज अप टु द एन्ड अफ द करेन्ट मन्थ, यो हिजोसम्मको खर्च भयो। रिलिज भनेको हिजोको खर्च भयो, हिजोसम्मको खर्च। अनि यो बजेट हेड नम्बर भयो। अर्को चाहिँ यो बजेट हेड हुन्छ यहाँ। अनि त्यसपछि एनुअल एप्रोप्रिएसन बजेट, यहाँ बजेट दिएको हुन्छ वर्षको बजेट। अनि त्यसपछि एक्सपेन्डिचर अप टु द एन्ड अफ द करेन्ट मन्थ, भन्न खोजेको आजसम्मको खर्च, यो हिजोको खर्च र आजको खर्च मिलाएर कति हुन्छ, यो टोटल खर्च भयो। र यो ब्यालेन्स अफ बजेट, र बाँकी कति बजेट हुन्छ त्यो दिएको छ। यो कुरा हामीले बुझ्नुपर्छ। भनेपछि हामीले तीनवटा कुरा के जान्नु पर्यो। अब हेर्नुस्, हिजोसम्मको खर्च, हिजोसम्मको खर्चलाई यहाँ भनिन्छ कलम नम्बर 2, कलम नम्बर 2 हो है यो। अनि त्यसपछि आजको खर्च, आजको खर्चलाई नम्बर 1 भनिन्छ, कलम नम्बर 1 हो। र आजसम्मको खर्चलाई कलम 6 भनिन्छ। यहाँ हेर्नुस् है, यो हिजोको खर्च यो 2 भयो, यहाँ लेखेँ। र आजको खर्च यो 1 भयो, र आजसम्मको खर्च यो 6 भयो। यो 7 हो, यो 5 हो, यो 4 हो, यो 3 हो। यसरी चाहिँ नम्बर हामीले दिन सकिन्छ। तर एक्जाममा नदिने है, यो मनमा नै चाहिँ राख्ने। मैले चाहिँ बुझाउनको लागि चाहिँ मैले यो नम्बर दिएको छ। र अब यसमा चाहिँ के कुराहरूले बुझ्न सकिन्छ है। जस्तै मानौ यो कुन महिना चलिरहेछ, भाद्र होइन, भाद्र, यो भाद्र हो, यो करेन्ट मन्थ, मानौ यो करेन्ट मन्थ हो। यसलाई चाहिँ कसरी चिन्न सकिन्छ, हामीले बुझ्नुपर्ने यो 2-3 कुरा मात्र हुन्छ है। के भन्दाखेरि एउटा महिनाको अगाडि अफ लागिरहेको हुन्छ, अर्को महिनाको अगाडि रिलिज हुन सक्छ, र अर्को अप टु हुन्छ है। यो बुझ्नु पर्यो। अब यो तीनवटा कुरा बुझ्नु पर्यो, अफ, रिलिज र अप टु। यो अफ भनेको आजको भन्न पाइन्छ है, आजको भनेको। रिलिज भनेको यो हिजोको, यो अप टु भनेको आजसम्मको खर्च हुन्छ, कि त हिजोसम्मको खर्च पनि हुन सक्छ। र यहाँ चाहिँ मन्थ एकदम चिन्नु एकदम जरुरी छ। जस्तै यो भाद्रको कुरा होइन, भाद्रको, जस्तै भाद्रको कुरा आयो, यो भाद्र, मानौ यो अफ भाद्र छ, अनि फेरि भाद्र नै छ, अप टु भाद्र नै भयो, अप टु भाद्र नै लागेको छ। भन्न खोजेको अब यहाँ के बुझ्नु पर्यो हामीले, यो C1 हो, आजको खर्च 1 हो, र यो अप टु भाद्र, यो आजसम्मको खर्च हो। आजसम्मको खर्च भनेपछि 6 भयो, C6 भयो। यदि यो भाद्रमै रिलिज लेखेको भयो, रिलिज अप टु भाद्र, रिलिज अप टु भाद्र लेखेको भयो, यो हिजोको खर्च हुन्थ्यो 2 हुन्थ्यो, C2 भनेर। यति बुझ्नु पर्यो है हामीले। त्यसो भए यति भइसकेपछि भाद्र यो हिजोको खर्च, भन्न खोजे यो खर्च कहिलेको खर्च हुन्छ, श्रावण हुन्छ हो, भाद्रको प्रिभियस मन्थ श्रावण भयो। र आजसम्मको खर्च भाद्रो होइन, भादोको नै हुन्छ। यति हामीले यो कुरा मात्र हामीले बुझ्नु पर्यो, हिजो आज। र हिजोको प्लस आजको गरेर आजसम्मको हुन्छ है। त्यसो भए 1 + 2 गरेर के हुन्छ, 6 हुन्छ। हामीले के बुझ्नु पर्यो, 1 + 2 गरेर 6 हुन्छ, र अर्को 5 - 6 गरेर 7 हुन्छ है। यो दुईटा मात्र हामीले जान्यो भने सक्यो, यो दुईटा मात्र हामीले जान्यो भने सक्यो है। अब हामी एउटा क्वेसन ट्राई गर्छौँ। हामी एउटा क्वेसन गर्छौँ 2075 सेट ए क्वेसन नम्बर 22 को। क्वेसन हेरौँ है। यस प्रकार दिएको छ, फ्लोइङ इन्फर्मेसन आर गिभन भनेर बजेट हेड दिएको छ। हेर्नुहोस् है,
बजेट हेड यहाँ लेखिन्छ। त्यसपछि एनुअल बजेट दिएको छ, एनुअल बजेट यहाँ लेखिन्छ 5 मा। अब हेर्नुस्, मेन कुरा भनेको हामीले दुईटा चाहिँ चिन्नु पर्ने हुन्छ है, आजको कुन हो, आजसम्मको कुन हो र हिजोको कुन हो भनेर। एक्सपेन्डिचर अफ फागुन, एक्सपेन्डिचर अप टु फागुन भनेको छ, फागुन महिनाको खर्च, फागुनसम्मको खर्च। हेर्नुस् है, यो आजको खर्च भयो, यो आजसम्मको खर्च भयो। त्यसो भए आजको खर्च कुन हो, 1 हो र आजसम्मको खर्च कुन हो, 6 हो। त्यसो भए हामीले के थाहा पायौँ, यो 1 हो, यो 6 हो, यो त भनेको दिएको छ, नामै काफी छ यो। अनि त्यसपछि अब एडिसनलको काम अलि पछि आउँछ, पहिला चाहिँ यो सार्नुस्, सबै सार्नुस् है। यहाँ मैले सारे बजेट हेड सारे सुरुमै, अनि त्यसपछि एनुअल बजेट सारौँ, 5 लाख छ। वानको यो आजको खर्च, यो आजसम्मको खर्च दिएको छ। हेर्नुस्, यहाँसम्म मैले के पनि गरेको छैन, सारे मात्र छ है। के सारेको छ यहाँ हेर्न सक्नुहुन्छ, यो 1 मा सारेको हो, यो 6 कलम 6 मा सारेको, यो 5 मा सारेको, यो चाहिँ 4 कलम 4 मा सारेको, यति गरेको। अब मैले तपाईहरुलाई के भनेको थिएँ, हामीले के चाहिँ थाहा हुनुपर्छ, के कुरा थाहा हुनुपर्छ, 1 + 2 गरेर कति हुन्छ 6, यो थाहा हुनुपर्छ। र अर्को के थाहा हुनुपर्छ हामीलाई, 5 माइनस 6 गर्नुभयो भने 7 आउँछ। अब हेर्नुस्, यो दुईवटा कुरा मात्र थाहा भयो भने यो पनि आउँछ, यो पनि आउँछ। र मानौँ यहाँ दिएकै छ, ल 5 - 6 गरेर 7 आउँछ भने योबाट यो घटाउनुस्, यो आउँछ, योबाट यो घटाउनुस्, यो आउँछ, योबाट यो घटाउनुस्, यो आउँछ, योबाट यो घटाउनुस्, यो आउँछ है। त्यसैले 5 लाखबाट 2,50,000 घटाउनु भयो भने 2,50,000 नै हो। 80,000बाट 24,000 घटाउनु भयो भने 56,000। 2 लाखबाट 90,000 घटाउनु भयो भने 1,10,000। 20,000बाट 6,000 घटाउनु भयो भने 14,000। 3 लाखबाट 1,50,000 घटाउनु भयो भने 1,50,000, यति भयो। अब हेर्नुस्, 2 निकाल्नु पर्ने हो। अब 2 निकाल्नको लागि मानौ 1 + 2 6 हुन्छ भने 2 निकाल्नको लागि के हुन्छ, यति 1 यता गयो भने, हेर्नुस् है, 1 यता गयो भने 2 निकाल्नलाई कति हुनुपर्छ, 6 - 1 गर्नुपर्छ हो 2 निकाल्नको लागि, हो कि न। 2 निकाल्नको लागि के गर्नुपर्छ, 6 - 1। त्यसो भए 6 छ, 6 - 1 गर्नुहोस्। अब यो 2,50,000 - 50,000 गर्नुहोस्। त्यसो भए यहाँ कति हुन्छ, 2 लाख। भेरी सिम्पल है, एकदम सजिलो छ। 24,000बाट 7,000 घटाउनुहोस्, 24,000बाट 7,000 घटाउनु भने कति आउँछ, 17,000। अर्को 90,000बाट 15,000 घटाउनुहोस्, 75,000। त्यसपछि 6,000बाट 1,000 घटाउनु भयो भने 5,000। 1,50,000बाट अब केही छैन भने 0 हो, 0 घटाउनु भयो भने 1,50,000। ल यहाँसम्म पनि हामीले के गरेछ, केही गाह्रो छँदै छैन है। र त्यसपछि अब बाँकी के रह्यो, बजेट हेड नम्बर। याद तपाईहरुलाई छ भने ठिकै छ, याद छैन भने मैले भनेको छ तपाईहरुलाई बजेट सिट हुन्छ, यो लानुस् एक्जाममा, सबै दिएको छ बजेट हेड नम्बर, टेन्सन लिनु पर्दैन। जस्तै स्यालेरीको हुन्छ 2,111, एलाउन्सेसको 2,112, त्यसपछि अफिस मेटेरियलको हुन्छ 2,2311, त्यसपछि वाटर एन्ड इलेक्ट्रिसिटी वाटर सप्लाईको हुन्छ 2,111, त्यसपछि फर्निचर छ, फर्निचरको 2,9311। ल यतिसम्म पनि के गरेछ हामीले, के गाह्रो छैन है। अब चाहिँ हामी यति गरिसकेपछि एडिसनल पढ्छौँ। यहाँ हेर्नुहोस् त, नम्बर 1 मा टोटल रिभल्भिङ फन्ड रिसिभ भनेर दिएको छ। टोटल रिभल्भिङ फन्ड रिसिभ 7,50,000। यो टोटल भनेको जहिले यो 2 छ नि रिभल्भिङ फन्ड, यो यहाँ हुन्छ कति, 7,50,000। 7,50,000
50,000 यहाँ हुन्छ है। अब योभन्दा अगाडि के गर्नुहोस्, यो जति पनि छ कलम 1 को एड गरेर यहाँ राख्नुहोस्, सबैको एड गरेर यहाँ राख्नुहोस् सुरुमा है। अब जस्तै यहाँ एड गरेर दिएको छैन, यदि यहाँ दिएको छ, यदि दिएको भए हामी डाइरेक्टली लेख्थ्यौँ, अब दिएको छैन भने एड गर्नुपर्छ। अब एड गर्दाखेरि यहाँ हुन्छ 73,000, अर्को यो एड गर्नुभयो भने यहाँ हुन्छ 4,47,000, अर्को यता एड गर्नुभयो भने यहाँ हुन्छ 11 लाख हुन्छ, 11 लाख हुन्छ, अर्को यहाँ एड गर्नुभयो भने 5,20,000 हुन्छ है। अनि त्यसपछि यो अब यो एड गर्नको लागि तपाईले दिमाग पनि लाउनु पर्यो है हल्का। यो र यो एड गरिसकेपछि यो एड गरिराख्नु पर्दैन के, यो प्लस यो गर्नुभयो भने यो आउँछ हो। अब यो एड गर्नुस् अनि योबाट यो घटाउनु भयो भने डाइरेक्ट आउँछ, फेरि यो चाहिँ एड गरिराख्नु पर्दैन के यति। त्यसो भए यो 11 लाखबाट 5,20,000 घटाउनु भयो भने 5,80,000 आउँछ है। अब हामीले यहाँ रिभल्भिङ फन्ड लेखिसकेको छ 7,50,000 जुन कि एडिसनलमा दिएको छ। अब यहाँ चाहिँ के लेख्नु पर्यो, रिभल्भिङ फन्ड ब्यालेन्स भनेर लेख्नुपर्छ यहाँ। यो बिचमा के त हुनु पर्यो नि 7,50,000 हुनलाई, किनकि यहाँ 4,47,000 मात्र छ, त्यो बिचमा के अमाउन्ट हुनुपर्छ 7,50,000 हुनलाई। त्यसो भए त्यो बिचको अमाउन्टलाई भनिन्छ रिभल्भिङ फन्ड, रिभल्भिङ फन्ड भनिन्छ। अब यहाँ कतिले पुग्दैन त यो 7,50,000 हुनलाई, यहाँ हुनुपर्छ 3,03,000, योबाट यो घटाउनु भयो भने यति आउँछ है। अब फेरि जुन टोटल हामीले गरेको छौँ यो तल सार्नुहोस् है सबै। 73,000 7,50,000 भइ नै हाल्यो यहाँ चाहिँ 11 लाख, यहाँ 5,20,000, अर्को 5,80,000। यो बक्सभित्रको कुरा भयो है। अब यहाँको कुराहरू यहाँ हेर्नुहोस् त। अब यहाँको कुराहरू यहाँ मैले सबैमा रुपिज लेखेको छ, यहाँ लेखेकै थिएँ होइन, नलेखेको भए नि हुन्थ्यो, तर ठिकै छ, केही फरक पर्दैन। अब एडिसनलको कुराहरू पहिला लेखौँ है। हाम्रो 3वटा कुरा थियो एडिसनलमा। रिभल्भिङ फन्ड भइसक्यो, डिपोजिट रिसिभ भनेर दिएको छ, अनि अर्को अनक्लियर फर्निचर एडभान्स भनेर। अब यो एडभान्स अनक्लियर एडभान्स भनेर यहाँ हेर्नुहोस् त, यहाँ दिएको छ अनक्लियर एमाउन्ट अफ एडभान्स भनेर कति छ 1 लाख छ, यो 1 लाख यहाँ आउनु पर्यो। अनि डिपोजिट रिसिभ भनेर भनेको छ हो, यो चाहिँ अहिले एकछिनमा हामी लेख्छौँ डिपोजिट रिसिभ भनेर। अब हेर्नुहोस् फर द मन्थ अफ फागुन, यहाँ भइहाल्यो फागुन कि एमा अमाउन्ट हुँदैन, यहाँ टोटल रिलिज अप टु हेर्नुहोस् त 7,50,000 छ, टोटल रिलिज अप टु फागुनको रुपिज 7,50,000 यहाँ आउँछ 7,50,000। टोटल एक्सपेन्डिचर अप टु फागुन, टोटल एक्सपेन्डिचर अप टु फागुन यो हो, एक्सपेन्डिचर अप टु इन्ड अफ द करेन्ट मन्थ 5,20,000 5,20,000। अब एक्चुअल एक्सपेन्डिचर आफ्टर एडजस्टिङ एडभान्स, यो भन्न खोजेको वास्तवमा कति एक्सपेन्डिचर भयो एडभान्सलाई घटाएर, जस्तै यति खर्च भयो टोटल एक्सपेन्डिचर 5,20,000बाट 1 लाख घटाउनु भयो भने कति हुन्छ 4,20,000 हुन्छ है, 4,20,000 हुन्छ। अब यहाँ ब्याङ्क ब्यालेन्स कति भयो त हेर्नुहोस् है, हामीले यो निकाल्नु पर्ने हुन्छ। मेन भनेको यो ब्याङ्क ब्यालेन्स भनेको क्यास ब्यालेन्स छैन, 0 क्यास ब्यालेन्स छैन, निल है, क्यास ब्यालेन्स छैन निल। अनि त्यसपछि ब्याङ्क ब्यालेन्स निकाल्नु पर्यो। अब ब्याङ्क ब्यालेन्स कसरी थाहा हुन्छ हामीलाई, ब्याङ्क ब्यालेन्स निकाल्नु पर्ने हुन्छ। ब्याङ्क ब्यालेन्सको फर्मुला हुन्छ के फर्मुला, ब्याङ्क ब्यालेन्सको फर्मुला टोटल एमाउन्ट रिलिजको है, रिलिजको रिसिभ भनिन्छ, हिजोको खर्च माइनस टोटल एक्सपेन्डिचर, प्लस डिपोजिट एमाउन्ट माइनस क्यास अमाउन्ट हुन्छ। अब हेर्नुहोस्, अब यहाँ गर्नुहोस् यो फर्मुलामा टोटल अमाउन्ट रिसिभ कतिको भएको छ 7,50,000 है, 7,50,000 माइनस टोटल एक्सपेन्डिचर, केही याद गरिराख्नु पर्दैन, हामीले यति थाहा हुन्छ हामीलाई 5,20,000 छ, 5,20,000 टोटल एक्सपेन्डिचर। अनि अर्को डिपोजिट अमाउन्ट, यदि क्यास अमाउन्ट भएको माइनस गर्नु पर्थ्यो, केही छैन क्यास त्यसो 0। अनि डिपोजिट अमाउन्ट दिएको छ, अनि डिपोजिट भयो भने पैसा पक्कै पनि बढ्छ हाम्रो ब्याङ्कमा। डिपोजिट कति छ 10,000
हेर्नुहोस् ब्याङ्क ब्यालेन्स भनेको ब्याङ्कमा अब ब्याङ्कमा चाहिँ कति बाँकी रह्यो, यति पैसा आएको थियो हामीलाई, यति खर्च भयो हो र यति डिपोजिट हुँदैछ, अनि सिम्पल कुरा छ। त्यसपछि कति हुन्छ हामीलाई 2,40,000 हुन्छ। यो भयो ब्याङ्क ब्यालेन्स। त्यसो अब लेख्नु पर्यो यहाँ ब्याङ्क ब्यालेन्स कति हुनु भयो 2,40,000 भयो। क्यास हामीसँग छैन, क्यास छैन भने टोटल ब्यालेन्स कति नै हुने भयो 2,40,000 नै हुने भयो। यति हो कि हामीले बुझ्नुपर्ने। अब सबमिटेड बाई लेख्नुहोस् एबीसी एप्रुभड बाई XYZ। पोजिसन अब कुन इन्चार्ज दिनुहुन्छ वा एकाउन्टेन्ट दिनुहुन्छ, अनि पोजिसन अर्को म्यानेजर सिनियर एसिस्टेन्ट। र यहाँ डेट आजको डेट राख्नुहोस्, जुनै डेट राख्ने हुन्छ 2077। आज कति हो 5/26 वा 25 सेम डेट। त्यसो भए हामीले गर्नुपर्ने यति हो। एकदम सजिलो छ है, प्र्याक्टिस गर्नुहोस्, आएन भने फेरि प्र्याक्टिस गर्नुहोस्, आउँछ। यस्तो। थ्याङ्क यू, धन्यवाद।